अब जस्तै अब युक्रेनको अरू इस्टर्न पार्टतिरबाट पनि मान्छेहरू भागेर त्यता आएर थिए। अनि त्यसपछि अब हामीले चाहिँ अब यहाँ बसेर कुरिरहनु भन्दा बरु अहिले सेफ भएको टाइम भइरहेको बेला निस्किहालौँ भनेर अनि हामी चाहिँ यता स्लोभाकिया आएको। यति बेला युक्रेनमा तनाव सिर्जना भइरहेको छ, रसियाले जुन आक्रमण गरिसकेपछि त्यहाँ दिनकै गोला बारुदहरू भइरहेको दृश्यहरू हामी सामाजिक सञ्जाल र समाचारहरूमा देखिरहेका छौँ। र युक्रेनमा केही सय नेपाली पनि छ भन्ने खबर आएको छ, त्यहाँको नेपालीको अवस्था के छ? नेपालीहरू सुरक्षित रूपमा युक्रेन छोड्ने अवस्था छ कि छैन, के छ भनेर हामी तपाईँलाई युक्रेन लिएर जाँदैछौँ। युक्रेनमा एमबिबिएस पढ्न गएका एकजना नेपाली विद्यार्थीलाई हामीले सम्पर्क गरेका छौँ, अभय विक्रम पन्त। अभय विक्रम पन्त केही घन्टा अगाडि मात्रै युक्रेन छोड्न सफल हुनुभएको छ र यति बेला स्लोभाकियामा हुनुहुन्छ र स्लोभाकियामा हामीले उहाँलाई सम्पर्क गरेका छौँ र त्यहाँको नेपालीहरूको अवस्था र युक्रेन छोड्नका लागि के गर्नुपर्छ भनेर अभयसँग हामी एक्सक्लुसिभ कुरा गर्दैछौँ। अभयजी तपाईँलाई स्वागत छ, धन्यवाद। अहिले तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्नुहोस् त? अहिले चाहिँ म स्लोभाकियामा छु, यो गुजरातको बोर्डरबाट 75 किलोमिटर जति टाढा छ त्यो सिटी चाहिँ। तपाईँ युक्रेनमा योभन्दा पहिला चाहिँ तपाईँ युक्रेनमा हुनुहुन्थ्यो होइन त? युक्रेनको कुन ठाउँमा हुनुहुन्थ्यो? युक्रेनको उजुरोद भन्ने ठाउँमा थिएँ म। के का लागि जानुभएको हो तपाईँ चाहिँ नेपालबाट युक्रेनमा? म चाहिँ यहाँ पढाइ गर्न गएको एमबिबिएस। कति वर्षदेखि तपाईँ पढ्दै हुनुहुन्छ त युक्रेनमा? म आएको धेरै भएको थिएन, म December 17 उजुरत पुगेको थिएँ। अनि अहिले तपाईँ कति दिन अगाडि युक्रेनबाट बाहिरिनु भएको त? अहिले चाहिँ तपाईँ छिमेकी राष्ट्र स्लोभाकियामा भन्नुभयो, कति समय पहिला त्यहाँबाट निस्किनु भयो तपाईँ? म त्यस्तै 12 घन्टा अगाडि। त्यहाँको अहिलेको अवस्था हामीलाई भनिदिन सक्नुहुन्छ अभयजी? अहिलेको त्यहाँको अवस्था के छ, नेपालीहरूको अवस्था के छ त? अब यस्तो छ, अब हामी बसेको उजुरो भन्ने ठाउँ चाहिँ पिसफुलै थियो, त्यहाँ त्यस्तो केही पनि भएको थिएन। अब जस्तै अब युक्रेनको अरू इस्टर्न पार्टतिरबाट पनि मान्छेहरू भागेर त्यता आएर थिए। अनि त्यसपछि अब हामीले चाहिँ अब यहाँ बसेर कुरिरहनु भन्दा बरु अहिले सेफ भएको टाइम भइरहेको बेला निस्किहालौँ भनेर अनि हामी चाहिँ यता स्लोभाकिया आएको। त्यहाँको गोला बारुद भइरहेको हामीले भिडियोहरू सोसियल साइटमा न्युजहरूमा एकदमै धेरै देखिरहेछौँ, त्यो तपाईँले त्यस्तो खालको सिन इन्काउन्टर गर्नुभयो? त्यस्तो हामीले केही पनि देख्नु परेन। अब त्यहाँ चाहिँ नेपालीहरू कतिजना जति छन् त तपाईँको वरिपरि वा तपाईँ भएको ठाउँमा कतिजना जति नेपाली थिए त? अहिले चाहिँ मसँग मेरो एउटा साथी छ, मैसँग पढ्न आएको यहाँ। अनि त्यसपछि एकजना साथी चाहिँ अब उसको यहाँ अलिकति डकुमेन्टेसन बाँकी थियो, ऊ चाहिँ उजुरतमै छ। अनि एकजना साथी आउनुभएको थियो हामीसँगै बोर्डर क्रस गर्न, उहाँ चाहिँ अब आफ्नो पाराले जानुभयो। अब तपाईँले बोर्डर क्रसको बारेमा म एकछिनपछि सोध्छु, तपाईँको साथी तपाईँसँगै छ भन्नुभयो, नाम भनिदिन सक्नुहुन्छ ताकि उहाँको फ्यामिलीले नेपालमा हेर्दा ए मेरो मेरो मान्छे ठिकै रहेछ भन्ने बुझ्ने स्थिति हुन्छ? साथीको नाम विजय पाण्डे हो। ए, तपाईँहरू दुवैजना अहिले राम्रै हालतमा हुनुहुन्छ नि, कहाँ बसिरहनु भएको छ त अहिले तपाईँहरू? स्लोभाकियामा कसकोमा हुनुहुन्छ, होटलमा हुनुहुन्छ वा आफन्त कहाँ हुनुहुन्छ? हामी अब बोर्डर क्रस गर्ने बित्तिकै हेल्प गर्न धेरै मान्छे हुनुहुन्थ्यो, यहीँ स्लोभाकियाकै नागरिकहरू। अनि त्यसपछि हामीले एउटा दाई भेटायौँ, अनि त्यसपछि त्यो दाईले चाहिँ अनि हामीलाई सिटी ल्याएर अनि त्यो दाईले चिनेको एकजना साथीको फ्यामिलीसँग अहिले हामी छौँ। अब कसरी तपाईँहरू बोर्डर पार गर्नुभयो त, कसरी निस्किनुभयो युक्रेनबाट, थोरै भनिदिन सक्नुहुन्छ? यस्तो थियो, अब जस्तै अब हामी चाहिँ पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि
अनि जस्तै अब यहीँ पिसफुलै छ, यहीँ रोकेर हेरौँ भन्ने यस्तो कुरो भएको थियो पहिला चाहिँ। अनि त्यसपछि अनि अब हामी जुन होस्टेलमा बस्छौँ नि युनिभर्सिटीको, अनि त्यसपछि त्यहाँ इन्डियन विद्यार्थीहरू अनि धेरै छन् कि अहिले। अनि त्यसपछि अब इन्डियन एम्बेसीले चाहिँ अब इन्डियन विद्यार्थीहरूलाई अब भोलिखेर आउँदै इन्डिया ल्याउने भनेर प्लान निकाल्यो होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ के छ भने हामी रिसर्च गर्न थाल्यौँ, दुई तिनवटा एमसीमा फोन हान्यौँ। अनि त्यसपछि स्लोभाकियाबाट चाहिँ हामी युक्रेन निस्किन मिल्छ, युक्रेनबाट स्लोभाकिया हुँदै निस्किन मिल्छ भनेर थाहा भयो। अनि त्यसपछि तिन चार ठाउँमा फोन गरेर अनि दुई तिनजना मान्छेसँग कन्ट्याक्ट गऱ्यौँ। अनि त्यसपछि गएर अनि त्यहाँ हाम्रो होस्टेलबाट खासै टाढा छैन, त्यस्तै 5 किलोमिटर टाढा छ बोर्डर क्रसिङ। अनि त्यसपछि त्यहाँ गएर एकछिन उभिनु पऱ्यो, अनि यस हामी त्यहाँ आउँदैछौँ भनेर थाहा दिइसक्नु भएको रहेछ। अनि त्यसपछि त्यहाँबाट क्रस गऱ्यौँ, अनि भित्र गएर फेरि एकचोटि हाम्रो यो पासपोर्टहरू चेक भयो, अरू केही पनि चाहिँदैन रहेछ, पासपोर्ट मात्र भए पनि निस्किन मिल्दो रहेछ मिल्न चाहिँ। अनि त्यसपछि बाहिर निस्केपछि अब स्लोभाकिया निस्केपछि त्यहाँ यहाँ स्लोभाकियाको नागरिकहरूले एकदम त्यो हेल्पिङ इन्भाइरोमेन्ट छ, मान्छे धेरै छन् त्यहाँ। अनि जस्तै खाना बस्न लाउन सबै त्यहाँ के चाहिएको छ भने सबै बाँडिरहेको छ त्यहाँ। ओके अब तपाईँ होस्टेलबाट जसरी बाहिर निस्किनु भयो चाहिँ अनि बिचमा तपाईँहरू जो भेला हुने ठाउँसम्म जानुभएको थियो त्यो बिचमा केही अवरोधहरू भयो कि भएन? त्यस्तो केही पनि भएन। त्यो कहाँ भेट्नु भएको अरे तपाईँहरू चाहिँ जुन पासपोर्ट देखाएँ भन्नुभयो नि? हजुर, यस्तो हाम्रो होस्टेलबाट 9 मिनटमै बोर्डर क्रसिङ छ, अनि त्यसपछि छिटो पुगिहाल्यौँ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अनि मान्छेहरूको भिड थियो त्यहाँ चाहिँ, युक्रेन छोड्न खोजिरहेको मान्छेहरू धेरै युक्रेनियनहरू। त्यहाँ चाहिँ सेनाले त्यहाँको बोर्डर सेक्युरिटीले के सोद्धो रहेछ, के डकुमेन्ट चाहिँ रहेछ त युक्रेन छोडेर स्लोभाकिया जानको लागि? यस्तो केही पनि चाहिँदैन रहेछ, हामीसँग चाहिँ यहाँको पासपोर्ट र यहाँको रेजिडेन्स पर्मिट छ। अनि हाम्रो एउटा साथीसँग चाहिँ अनि उसको भिसा सिद्धिएको थिएन युक्रेनको, अनि हामी तिनजनालाई अनि खासै त्यस्तो केही गाह्रो परेन, पासपोर्ट हेऱ्यो अनि हामी त्यहाँ जाँदैछौँ भनेर पहिले थाहा भइसकेको रहेछ। अनि तिनजना हो होइन भने हामी तिनजना हो भने, अनि त्यसपछि अनि भित्र जान भित्र जाऊ भने, अनि त्यसपछि अनि के यता अनि के गर्नुपर्ने उनीहरूले गाइड गरिदिए, अनि त्यस्तो खासै गाह्रो केही छैन। अनि त्यसपछि अनि त्यहाँबाट स्लोभाकियातिर गयौँ, अनि त्यहाँ पनि फेरि एक दुईचोटि पासपोर्ट र त्यो पासपोर्ट चेक भयो, अनि त्यसपछि त्यहाँबाट अनि सिधा स्लोभाकिया निस्किएको। तपाईँको होस्टेल चाहिँ बोर्डरबाट नजिकै थियो त्यही भएर तपाईँलाई सजिलो भयो होला, अरू अब अरू युक्रेनमा बस्नेहरूको लागि त बोर्डर टाढा हुनसक्छ, उनीहरूका लागि चाहिँ के कस्तो बाटो रहेछ युक्रेन छोड्ने अहिले तपाईँलाई केही थाहा छ? अब छोड्न त जस्तै अब पोल्यान्डको अब युक्रेनियनहरूलाई त अब जस्तै पोल्यान्डतिरबाट स्लोभाकियातिरबाट हङ्गेरीतिर जताबाट जाने हो। अब जस्तै अब नेपालको एम्बेसीले चाहिँ जस्तै अब स्लोभाकिया मात्र अप्सन दियो के अरे, अनि हामी अब यतै आएको हो, नेपालले छोड्नु मिल्ने यही स्लोभाकिया नै होला जस्तो लाग्छ। सायद मसँग फुल इन्फर्मेसन त्यस्तो छैन, हामीलाई जे थाहा भयो हामीले त्यही गरेर आयौँ होइन। अब तपाईँलाई त्यहाँ भएको नेपाली एम्बेसीले चाहिँ कसरी सहयोग गरेको छ वा तपाईँ जस्तै विद्यार्थी तपाईँ जस्तै नेपालीलाई कसरी सहयोग गरिरहेको छ एम्बेसीले? राम्रो हेल्प भइरहेछ, जस्तै हामीले सोधेको कुराहरू प्रश्न पाइरहेको छौँ होइन। अनि अब त्यो हामी त्यहाँ बोर्डर क्रस गर्नुभन्दा पहिल्यै जस्तै नेपालीहरू आउन सक्छन् भनेर थाहा भइसकेको रहेछ, अनि खासै केही गाह्रो होइन हेल्पले गर्दाखेरि। तपाईँ त्यहीबाट भर्खरै निस्किनु भयो, अरू नेपालीको अवस्था कस्तो होला तपाईँको साथी वा भाइहरूसँग फोनमा कुरा गर्दा वा तपाईँको अब्जर्भेसनले चाहिँ कस्तो देखाउँछ त्यहाँको अवस्था अहिले? यस्तो अब मैले त केही पनि त्यस्तो भोइलेन्स देख्नु परेन, तर यो हामी जुन एम्बेसीसँग कुरा गर्दाखेरि चाहिँ अब जस्तै हामीलाई अब यहाँ युक्रेन बस्नु भएन, हामी कसरी निस्किने भनेर सोद्धाखेरि
तपाईँहरू एकदम सेफ ठाउँमा हुनुहुन्छ, जस्तै अब युक्रेनमै भएको अरू नेपालीहरू चाहिँ तपाईँहरू भएको ठाउँमा आइरहन् सेफ हुनको लागि भन्नुभएको थियो होइन। अब जस्तै हामी बसेको पार्टतिर त त्यस्तो केही पनि छैन, तर उता अब इस्ट पार्टमा चाहिँ अब एकदम भाइलेन्स नै छ। भनेको तपाईँको कोही इस्ट पार्टमा भएको साथीहरूसँग सम्पर्क भएको छ यहाँ युक्रेनमा भएको अरू साथीहरूसँग? अरूसँग अब फोन नम्बर पठाउँछु चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म पाएको चाहिँ छैन, अब हुन्छ होला पछि कन्ट्याक्ट। अब तपाईँले अब आज जसले जसले यो भिडियो अहिले एकछिनमा हेर्नुहुन्छ हामीलाई, जो युक्रेनमै हुनुहुन्छ वा युक्रेनमा आफन्त भएका मान्छेले हेर्नुहुन्छ, तपाईँ के सुझाव दिन चाहनुहुन्छ? युक्रेन छोडिहाल्नुपर्छ वा अरू केही सूचना केही सन्देश केही सुझाव दिन चाहनुहुन्छ? यस्तो अब यहाँ अब के हुनसक्छ भोलि भन्ने थाहा छैन होइन, आत्तिनु चाहिँ हुँदैन, अब सकेसम्म अब प्यानिक नभएर अब जस्तै अब युक्रेन छोड्न प्रयास गर्नुपर्छ मेरो विचारमा चाहिँ। अब तपाईँ चाहिँ कहिले नेपाल फर्किने त? अब जस्तै अब म यहाँ यो एमबिसीको मान्छेहरूसँग कुरो गर्दैछु, अब जस्तै अब आज रेस्ट गरेर अब भोलिसम्म एउटा प्लान निस्किन्छ भन्नुभएको छ, अब त्यही हिसाबले अब सकेसम्म छिटै गइहाल्ने भनेको। तपाईँको खर्च वर्च चाहिँ के छ? तपाईँसँग पैसा त छ नि? न पैसा त छ मसँग, अब अझै अलिकति मगाइरहेछु। कहाँबाट? नेपालबाट? मेरो फ्यामिली बस्छ अस्ट्रेलियामा। ओके, अब तपाईँ त एउटा भविष्य लिएर स्टडी गर्न जानुभएको, एमबिबिएस डक्टर बन्छु भनेर, बिचमै यसरी यो खालको अवस्थामा फर्किनु पर्दा चाहिँ हाउ डु यु फिल? त्यस्तो अब यो अब कस्तो भन्दाखेरि अब यस्तो हुन्छ भन्ने सोचेको थिएन होइन, अब जस्तै अहिलेको लागि चाहिँ अब क्लासेसहरू अलिकति क्यान्सल भएर अब बाँकी रहेको यो वर्षको पढाइ चाहिँ जस्तै अनलाइन हुनसक्छ भनेर इन्फर्म गरेको छ युनिभर्सिटीलाई। अब जस्तै अब यो के हुन्छ अब सिचुएसन अब सेलाउँदै गयो भने अब पछि फेरि अब हेरौँ न अब के हुँदै जान्छ।